यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal, Tilly Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। देशको राजनीति एकपछि अर्को यसो हेर्दाखेरि जतिवटा सरकार आए पनि आशा कम गर्ने ठाउँमा प्रवेश गर्दै गरेको त्यस्तो देखा पर्दछ। अस्थिरताको सवाल निरन्तर जारी छ। यसकारण जारी छ, 1 महिना भइसक्यो देउबा नेतृत्वको सरकारले पूर्णता पाउन सकेको छैन। अनि यावत प्रश्नहरू जो जनतासँग जोडिएका प्रश्न छ, राष्ट्रियतासँग जोडिएका प्रश्न छ, त्यसमा प्रश्नवाचक चिन्ह एकपछि अर्को खडा भएको भएछ। देव गुरुङ अलि प्रश्नवक्ता पनि भएको हुनाले र यो सरकारको महत्त्वपूर्ण हिस्सेदार नेकपा माओवादी केन्द्र कसरी सोचिरहेको छ, आगामी दिन र वर्तमानका कयौं जिज्ञासाहरूलाई के धारणा राख्दछ नेकपा माओवादी केन्द्र, विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईसँग अब सुरु कहाँबाट गरौँ भने ओली नेतृत्वको सरकार, त्यसको बहिर्गमनसँगै भगीरथ प्रयत्न अर्थात् तपाईहरूले महत्त्वपूर्ण भूमिका यसकारण निभाउनुभयो। ओलीजीले संविधान सम्मत काम गर्नु भएन, असंवैधानिक भयो। यो सरकारले सब क्षेत्रमा बिगार्यो, लेफ्ट मुभमेन्टलाई पनि कमजोर पार्यो। यावत दृश्य पनि देखियो र तपाईहरूले त्यो प्रश्न पनि उठाउनुभयो। फलतः एउटा नयाँ खालको सरकार बन्यो देउबाको नेतृत्वमा। जुन ढङ्गले यो समीकरण तय भयो, जुन ध्रुवीकरण हुन लागेको जस्तो नेपालको राजनीति देखा पर्दछ, अलि आम मानिसले बुझ्दा यो अलि टफ म्याटर नै भयो, टफ सब्जेक्ट नै म तपाईसँग प्रवेश गर्न चाहेँ। काङ्ग्रेस यो देशको एउटा विचार बोकेर हिँडेको पार्टी, कम्युनिस्टहरू अर्को विचार बोकेर हिँडेको पार्टी पक्ष, अनि डाक्टर बाबुराम भट्टराई अब यो देशमा कम्युनिस्टहरूबाट हुँदैन है भनेर त्यसबाट बहिर्गमित भएर, अर्थात् त्यसलाई त्यो विचार स्वाट्टै त्यागेर अलग धारणा राखेर हिँडेको व्यक्ति उपेन्द्रजी अब पहिलेको दिनमा माले हुनुहुन्थ्यो, पछि माओवादी केन्द्रसँगै अर्थात् प्रचण्ड तपाईँहरूसँगै सहकारी गरेको व्यक्ति पनि हो, पछि मधेसी जनअधिकार फोरम खोलेर अलग एउटा पहिचान पनि कायम गरे। यो हेर्दाखेरि यो मानिसले भने यो अप्राकृतिक, अस्वाभाविक छ, यसले काहीँ पुर्याउँदैन, विचार चाहिँ बोधो बनाउँछ र मानिसमा भ्रम सिर्जना हुन्छ। यो सरकार र तपाईँहरू बिचको यो समीकरणको कुरा, जुन ढङ्गले ध्रुवीकरण भएको छ नेपालको राजनीति, मानिसले त्यसो भने तपाईँको ठम्याइ सुनौ त, तपाईँको कुरा सुनौ यस सवाल उपर, त्यसपछि म अगाडि बढ्छु। कृपया। निश्चय पनि यो गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन हो। वाम लोकतान्त्रिक गठबन्धन अहिलेको चाहिँ परिस्थितिमा अहिलेको आवश्यकता पनि हो र अहिलेको परिस्थितिमा यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति पनि सृजना भएको अवस्था हो। त्यो बाध्यात्मक किन त भन्दाखेरि एक प्रकारले बाध्यात्मक भन्दा पनि हुन्छ। किन त भन्दाखेरि पहिलो कुरा त अहिलेको मुलुकको राजनीतिक परिस्थिति, हरेक कुराहरू अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै अवस्थाको सापेक्षतामा हेरिनुपर्छ र अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि एउटा चाहिँ एक प्रकारले शक्ति राष्ट्रहरूको बिचको टकरावहरू बढ्दै गइरहेको अवस्था छ। एक प्रकारको शीतयुद्ध जस्तो अथवा व्यापार युद्ध र विभिन्न प्रकारका क्षेत्रीय झडपहरू आदि घटनाहरू बढ्दै गइरहेको छ। हेर्दाखेरि चाहिँ तेस्रो विश्वयुद्धतर्फ उन्मुख हुने हो कि भन्ने जस्तो परिस्थिति छ।
त्यस्तो अवस्थामा नेपाल जुन भू राजनीतिक पृष्ठभूमिमा जुन परिस्थितिमा नेपालको अस्तित्व रहेको चाहिँ छ र यो अवस्थामा चाहिँ नेपाल स्ट्राटेजिक रूपले शक्ति राष्ट्रहरूको केन्द्रको विषय बन्न थालेको छ र त्यो अवस्थामा नेपालको चाहिँ सन्दर्भमा नेपालको स्वाधीनताको रक्षाको सन्दर्भमा गम्भीर र पेचिलो अवस्था पैदा भएको स्थिति हो र यो स्थितिमा नेपालको सुरक्षा कसरी गर्ने त भन्दाखेरि शक्ति राष्ट्रहरूको पक्षमा कुनै अर्को पक्षमा लागेर अथवा कुनै प्रकारको सैन्य गठबन्धनमा लागेर होइन, सैन्य प्रतिस्पर्धामा लागेर होइन, युद्धबाट होइन, शान्तिको प्रक्रियाबाट, वार्ताको प्रक्रियाबाट, शान्तिपूर्ण सहअस्तित्वको कुरा, पञ्चशीलको सिद्धान्त, असंलग्नताको सिद्धान्त, यिनै मान्यताबाट मात्रै हामीले चाहिँ आफ्नो मुलुकलाई बचाउन सक्ने स्थिति रहन्छ। अन्यथा चाहिँ तपाईको यो अवस्थामा एउटा वा अर्को रूपमा चाहिँ गठबन्धनमा लागेर नेपालको रक्षा हुन सक्ने अवस्था छैन। राष्ट्रिय सहमति समग्रमा यो स्थितिमा चाहिँ के जरुरी छ त भन्दाखेरि इन्टरनली रूपले पनि आन्तरिक रूपमा एउटा राष्ट्रिय सहमति कायम गर्नुको साथै मुलुकमा स्थिरता र स्थायित्वको जरुरी हुन्छ। यस्तो तनाव पैदा भइरहेको बेलामा चाहिँ मुलुकभित्र चाहिँ एउटा राष्ट्रिय सहमति र समझदारी जुटाउनुको साथै स्थिरता र स्थायित्व कायम राख्नुपर्ने जे जस्तो सिस्टम स्थापित भएको चाहिँ छ, भलै सिस्टममा थुप्रै त्रुटिहरू कमी कमजोरीहरू होला, त्यसका बावजुद पनि सिस्टमलाई सहज ढङ्गले रन गर्न दिनुपर्ने हुन्छ, सहज परिस्थिति क्रिएट गर्नुपर्ने हुन्छ। तर भयो के त भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको ठ्याक्कै विपरीत ढङ्गले गर्नुभयो। उहाँ चाहिँ एक प्रकारले सैन्य गठबन्धनमा लाग्ने खालको चाहिँ सोचहरू पनि उहाँमा पैदा भयो। सैन्य गठबन्धन एक प्रकारले चाहिँ एउटा शक्ति राष्ट्रहरूको सैन्य गठबन्धनमा लाग्ने खालको सोचहरू पनि पैदा भयो। अमेरिकासँग स्ट्राटेजिक पार्टनरसिपमा सहभागी हुने, एवं प्रकारले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बरसिपमा बनेको छ भनेर भन्दाखेरि पनि चाहिँ त्यसको खण्डन गर्न तयारी भएन, त्यसको प्रतिवाद गर्न तयारी भएन चाहिँ, एवं प्रकारले एमसिसीमा संलग्न गर्न तयारी हुनुभयो चाहिँ, एक प्रकारको सैन्य गठबन्धनमा जान तयारी हुनुभयो चाहिँ। यस्तो खालको परिस्थिति एकातर्फ परिस्थिति क्रिएट भयो भने अर्कोतर्फ चाहिँ तपाईँको छिमेकी शक्तिहरूसँगको चाहिँ रहस्यमय प्रकारको भेटघाट, सैन्य प्रमुखहरूसँग, सुरक्षा प्रमुखहरूसँग भेटघाट, रहस्यमय भेटघाट, कुराकानी, छलफल आदि सबै कुराले चाहिँ छिमेकीहरूको चाहिँ सैन्य रणनीतिको चाहिँ पनि हावी भएर गयो नेपालमा भन्ने देखिन्छ चाहिँ। त्यसले के माग गर्छ त भन्दाखेरि नेपालको सिस्टम ड्यामेज गराउँदै लैजाने र राज्यका अङ्गहरूलाई चाहिँ तपाईँको अस्थिरता क्रिएट गर्ने, अराजकता क्रिएट गर्ने, त्यो ढङ्गले लानुपर्ने हुन्छ। र त्यही क्रममा चाहिँ तपाईँको संसद भङ्ग गर्ने, पटक पटक संसद भङ्ग गर्ने, पार्टीहरूलाई तोडफोड गर्ने, टुटाउने फुटाउने, विभाजन गर्नेदेखि लिएर राज्यका अङ्गहरूलाई असंवैधानिक ढङ्गले चाहिँ कब्जा गर्ने, भद्रगोल पार्ने, राज्यका मतलब शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार चाहिँ जसरी चल्नुपर्ने एकले अर्कोलाई निषेध गर्ने, एक अर्कोलाई सिद्ध्याउने, यस्तो टाइपको चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजकता पैदा गराउने र विध्वंस पैदा गराउने कोर्सबाट चाहिँ ओलीजी जानुभयो। त्यसले गर्दाखेरि यदि आन्तरिक रूपमा यो ढङ्गले यो कोर्सबाट गयो भने के हुन्छ त भन्दाखेरि बाह्य शक्तिहरूको निम्ति ढुङ्गा फोर्दा देउता फेला परे जस्तो हुने हुन्छ। त्यसैले यो खालको परिस्थितिले गर्दाखेरि यही रूपमा जाने हो भने दलहरूलाई एकलाई अर्कोलाई निषेध गर्ने, टुटाउने फुटाउने, विभाजन गर्ने, सिद्ध्याउने चाहिँ एकातर्फ त्यो राज्यका अङ्गहरूलाई चाहिँ पटक चाहिँ मतलब निषेध गर्ने, भङ्ग गर्ने, विध्वंस पार्ने, कब्जा गर्ने, त यो असंवैधानिक ढङ्गले कब्जा गर्ने, यो टाइपको चाहिँ जो चाहिँ स्थितिहरू पैदा भयो त्यसले सिस्टम त विफल भयो। मुलुकको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अस्मितालाई नै गम्भीर खतरा पुर्याउने खालको परिस्थिति देखा परेका हुनाले नेपालको रक्षाको निम्ति कमसेकम सिस्टम अहिलेको चाहिँ तपाईँको मुलुकको रक्षा गर्न सकियो भने सिस्टम त भोलि पनि बनाउन सकिएला, भोलि पनि सुधार गर्न सकिएला, परिवर्तन गर्न सकिएला। तर मुलुक नै बच्न सकेन भनेदेखि त चाहिँ सिस्टम भन्ने कुरा त माइनोरिटी विषय बन्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे मुलुक बचाउने प्रश्नमा चाहिँ मेजर विषय मुलुक बचाउनुपर्छ भन्ने क्रममा अब एउटा सहमतिको कोर्स खोज्नुपर्ने स्थिति पैदा भयो। कमसेकम अहिले यो सिस्टमलाई बचाएर जाउँ, कमसेकम अहिले चाहिँ स्थिरता र स्थायित्व कायम राख्नु, अहिले चाहिँ तपाईँको मुलुकमा डिसास्टर पैदा हुन नदिउँ चाहिँ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि बाह्य शक्तिहरूले खेल्ने ग्राउन्ड त्यति पाउँदैन चाहिँ। बाह्य शक्तिहरूले खेल्ने ग्राउन्ड नपाउने खालको वातावरण क्रिएट गर्नुपर्छ। त्यसको लागि सिस्टमलाई सहज ढङ्गले रन गर्नुपर्छ। सिस्टमलाई सहज ढङ्गले रन गर्न तयारी हुनेहरूको बिचमा चाहिँ कोलिसनको चाहिँ बाटो खोज्नुपर्ने स्थिति पैदा भयो। अहिलेको सिस्टमलाई सहज ढङ्गले रन गर्नु पर्यो, सिस्टमलाई भत्कन दिनु भएन, एउटा नर्मल कोर्समा लैजानु पर्यो भन्ने मान्यतामा चाहिँ नेपाली कांग्रेस पनि एक हस्तमा सहमत भएको अवस्था रह्यो।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मुलुकको राष्ट्रिय अस्मिताको प्रश्नलाई केन्द्रबिन्दु बनाउँदाखेरि निषेधात्मक प्रकारको चिन्तनले नै तपाईँको राष्ट्रिय अस्मितालाई विध्वंस पार्दै लैजान्छ। त्यहाँदेखि निषेधात्मक प्रकारको चिन्तनबाट मुलुकको चाहिँ भविष्य हुँदैन। त्यसो भएको हुनाले चाहिँ निषेधात्मक ढङ्गले जाने, निरङ्कुशता ढङ्गले जाने, फाँसीवादी ढङ्गले जाने, तानाशाही ढङ्गले जाने खालको चिन्तन प्रवृत्तिहरूलाई चाहिँ अहिले दुरुत्साहित गर्न जरुरी छ। त्यो दुरुत्साहित गर्नका लागि त्यसका विपक्षमा अथवा त्यसको विरुद्धमा लाग्न तयारी हुने सबै शक्तिहरूको बिचमा चाहिँ एउटा सहमति गोलबन्द गर्दै सिस्टमलाई सहज कोर्समा लैजान सक्यो भने कमसेकम मुलुकको अस्मिताको रक्षा हुन्छ। मुलुकको अस्मिताको रक्षा भयो भने भविष्यमा सिस्टमको बारेमा रहेका विमतिहरू लेफ्टहरूको सन्दर्भमा होस् या चाहिँ डेमोक्रेटहरूको सन्दर्भमा होस्, सिस्टमको बारेमा त आफ्ना आफ्ना धारणाहरू त छ। सम्झौताको संविधान बनेको चाहिँ छ। यही सम्झौताको संविधानकै बेसमा टिकेर अहिले चाहिँ तपाईँको सहज र नर्मल कोर्समा केही वर्ष चाहिँ हामीले त्यो रूपले रन गर्न सक्यौँ भने नेपाल बच्छ र नेपाल बचाउन सक्यौँ भने चाहिँ अनि सिस्टमको बारेमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू के छन् सुधार गर्ने, संशोधन गर्ने लगायतका चाहिँ प्रक्रियाहरू अवलम्बन गर्न सकिन्छ र डेमोक्रेसीलाई फेरि पनि समृद्धिकरण गर्दै लैजान सकिन्छ भन्ने हिसाबले चाहिँ यतिखेर यो कोलिसनको प्रक्रियाबाट अगाडि बढेको हो भन्ने कुरा चाहिँ देखिन्छ। नेपाली काङ्ग्रेसहरू जुन वामपन्थी अर्थात् कम्युनिस्टहरू हुनुहुन्छ, प्रेमपूर्वक र सौहार्दताको वातावरण पैदा भएछ। तपाईले भनेको विषयलाई नै उठान गर्ने हो भने यो राष्ट्रिय अस्मितामाथि र यो व्यवस्थामाथि खतरा कहिलेसम्म रहिरहेको ठान्नुहुनेछ? तपाईहरू बीचको यो ध्रुवीकरण, समीकरण, सहयात्रा कहिलेसम्म रहने स्थिति छ त्यो बुझ्न सकिन्छ? यो अब तत्कालको परिस्थितिमा निर्भर रहने विषय हो, एजेन्डाहरूमा निर्भर रहने विषय हो। त्यस कारणले गर्दाखेरि यो कहिलेसम्म रहन्छ र कहिलेसम्म रहँदैन भन्ने कुरा चाहिँ मुलुकमा कतिखेरसम्म एउटा स्थिरता र स्थायित्वको साथ चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था पैदा हुन्छ। मतलब कैयौँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूमा पनि धेरै कुराहरू निर्भर रहन्छ। तनावको अवस्था बढ्दै जाँदाको अवस्थामा हामी के भनिरहेका छौँ त भन्दाखेरि अहिलेको चाहिँ कङ्ग्रेससँगको गठबन्धन मात्र होइन, कोलिसन मात्र होइन, आम राष्ट्रिय सहमति जरुरी छ भनेर भनिरहेका चाहिँ छौँ। विश्वको तनाव बढ्दै गएको अवस्थामा राष्ट्रिय सहमतिको दिशातर्फ जानुको विकल्प छैन। अहिले 5 दलीय गठबन्धन मात्रै होइन, इभन राष्ट्रिय सहमति खोल्नुपर्ने स्थिति पैदा हुन्छ भन्ने लाग्छ हैन। र तनाव घट्दै गए चाहिँ स्थिति सामान्यकरण बन्दै गएर चाहिँ मुलुकहरूको, साना मुलुकहरूको अस्तित्वमा तुरुन्तै चाहिँ त्यस्तो खतरा पैदा भएन भने त्यसपछि सिद्धान्त र विचार प्रदान के हुन्छ भने आन्तरिक रूपमा आफ्नो डेमोक्रेसीलाई सुदृढ गर्ने कुरा आउँछ। आफ्नो डेमोक्रेसीको मूल्य मान्यतालाई संस्थागत गर्ने कुराहरू आउँछ। त्यो मान्यताहरूमा हुनसक्छ अब लेफ्टहरू र डेमोक्रेटिक फोर्सहरूको बिचमा आफ्ना आफ्ना मार्गचित्रहरू, आफ्ना आफ्ना भिजनहरू त छन्। त्यो आफ्ना आफ्ना भिजनहरू अनुसार चाहिँ जानुपर्ने स्थिति पनि आउन सक्छ। किन समृद्धिको लागि चाहिँ तपाईँको आन्तरिक रूपमा समृद्धिको लागि, आर्थिक समृद्धिको लागि आफ्ना आफ्ना भिजनहरू चाहिँ छन्। त त्यस कारणले त्यो भिजन अनुसार चाहिँ तपाईँको चाहिँ जानुपर्ने स्थितिहरू आउन सक्छ भन्ने लाग्छ। अहिले चाहिँ तपाईँको फरक फरक सोचका बावजुद पनि के त भन्दाखेरि देश बचाउने सवालमा एक ठाउँमा उभिनुको विकल्प छैन हैन। त्यस कारणले गर्दाखेरि देशको रक्षा गर्ने कजमा चाहिँ एक ठाउँमा उभिन जरुरी छ। यो चाहिँ अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले सृजना गरेको परिस्थिति हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब अहिलेको सन्दर्भमा यो सहकार्य स्वाभाविक हो, सहज हो। देश बचाउने सवाल कजमा चाहिँ देशको रक्षा गर्ने प्रश्न, अहिले प्राप्त गरेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको प्रश्न, राज्यका अङ्गहरू, संविधानले परिकल्पना गरेका राज्यका अङ्गहरू जो छन्, मतलब प्रतिनिधि सभा अथवा चाहिँ सङ्घीय संसद लगायतका चाहिँ राज्यका जो संरचनाहरू छन्, ती संरचनाहरूलाई नर्मल कोर्समा लैजानुपर्छ, सहज कोर्समा लैजानुपर्छ। त्यहाँ चाहिँ तपाईँको तोडफोड, विध्वंस गर्ने आदि चाहिँ प्रक्रियाबाट जाने बित्तिकै आन्तरिक रूपमा एउटा द्वन्द्व क्रिएट हुँदै जान्छ। आन्तरिक रूपमा द्वन्द्व क्रिएट हुने बित्तिकै चाहिँ नेपालको अस्मिता रक्षा गर्न कठिन हुन्छ। अब यहाँ प्रश्न के रह्यो भने तपाईँले 5 दलीय गठबन्धन भन्नुभयो, माधवजी पनि यो सहयात्रा निरन्तर चलिरहने हो, उहाँलाई पार्टीको रूपमा मान्यता दिनुभयो। अब यसमा निश्चय पनि अब के गर्ने कसो गर्ने भन्ने कुरा उहाँले नै फाइनल गर्ने विषय हो भन्ने लाग्छ। हामीले त भन्ने कुरा के मात्रै हो त भन्दाखेरि ओलीजीको यात्रा प्रतिगमनको यात्रा दिशा लाग्नुभयो, माधवजीको यात्रा अग्रगमनको दिशामा लाग्नुभयो, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने दिशामा लाग्नुभयो। वैचारिक रूपले लाइनको हिसाबले फरक फरक ठाउँमा चाहिँ उभिनु भएको छ उहाँहरू चाहिँ, तर विधिको हिसाबले एकै ठाउँमा हुनुहुन्छ।
विधि र विचारमा चाहिँ विरोधाभास पैदा भएको छ हैन। विधि र विचारमा विरोधाभास पैदा भएको अवस्थामा कसरी हल गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा उहाँहरू आफै सक्षम हुनुहुन्छ, उहाँहरू आफैले सोच्ने विषय हो, उहाँहरू आफैले सोलुसन निकाल्ने विषय हो भन्ने लाग्छ। अब सवाल अर्को महत्त्वपूर्ण के छ भने यो देशमा मूलत कम्युनिस्ट र काङ्ग्रेस एकदम उत्तर दक्षिणको मतलब विचार नमिल्ने यस्ता पक्षहरू। तपाईहरूको जुन सहकारी छ नि, विगत सम्झनुस् त कोशीको कुरा गर्नुभयो, तपाईहरूले गण्डकको कुरा गर्नुभयो, महाकालीको कुरा गर्नुभयो, अहिले पछिल्लो समयमा एमसीसीको तपाईँ कुरा गरिरहनु भएको छ, नागरिकता वितरणको कुरा पनि पहिली त्यो 46 को परिवर्तन पछिको त्यो कुरा पनि तपाईहरूले गर्नुभयो। अनि तपाईँ अर्कोतर्फ राष्ट्रिय हितको कुरा गरिरहनु भएको छ। यो विरोधाभास जस्तो लाग्दैन तपाईलाई? ठिक हो। अब यसमा कुरा के हो त भन्दाखेरि चाहिँ निश्चय पनि राष्ट्रियताको मुद्दामा पनि फरक दृष्टिकोणहरू चाहिँ छन्। नेपाली काङ्ग्रेससँग लेफ्टहरूको फरक दृष्टिकोणहरू स्वाभाविक विगत कालमा रहँदै आइरहेको चाहिँ छ र फरक दृष्टिकोणहरू हुँदै पनि चाहिँ हामीले यसको रिलेसन कहाँ छ त, राष्ट्रियताको सुरक्षाको प्रश्नमा कहाँ छ त? इस्युगत रूपले हेर्दाखेरि फरक फरक खालका धारणाहरू देखिन्छ, तर हामीले राष्ट्रियताको रक्षा गर्ने प्रक्रियामा प्रोसिड्युरमा हेर्दाखेरि चाहिँ अहिलेको स्थितिमा कुनै शक्ति राष्ट्रहरूको विरुद्धमा प्रत्यक्ष रूपले सोझै ढङ्गले लाग्ने प्रश्न भन्दा पनि प्रश्न के हो त भने आफ्नो आन्तरिक स्थितिलाई चाहिँ तपाईँको सुदृढ गर्ने प्रश्न हो। आन्तरिक स्थितिलाई, एकतालाई सुदृढ गर्ने प्रश्न हो। आन्तरिक स्थितिलाई चाहिँ तपाईँको सहज र नर्मल कोर्समा लैजाने जुक्ति हो चाहिँ। त्यहाँ द्वन्द्व क्रिएट गर्न नदिने, अराजकता अस्थिरता क्रिएट गर्न नदिने, नर्मल कोर्समा लैजान सक्यो भने बाह्य शक्तिहरूले खेल्ने ठाउँ चाहिँ सापेक्ष रूपले कमजोर बन्छ हैन। त्यसकारणले आन्तरिक स्टेबिलिटी क्रिएट गर्ने कुरामा हैन, नर्मल कोर्समा लैजानुपर्छ भन्ने कुरामा उहाँहरू सहमत हुनुभएको छ हैन। डेमोक्रेसीको मुद्दामा इन्टरनल कोर्समा चाहिँ जाने कुरामा अहिले संविधानलाई दायाँ बायाँ गर्नु हुँदैन, अक्षरश पालना गर्नु पर्यो भन्ने कुरामा उहाँहरू चाहिँ पोजिटिभ देख्नु भएको छ। त्यस्तै गरी राज्यका अङ्गहरू, संवैधानिक अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी सबै अङ्गहरू पनि सहज ढङ्गले रन हुन दिनु पर्यो। यहाँ कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप हुनु हुँदैन, कुनै पनि प्रकारको विध्वंसहरू पैदा हुन दिनु हुँदैन। प्रतिनिधि सभाकै कार्यकाल पनि चाहिँ तपाईँको चाहिँ पूर्ण कार्यकाल रन गर्न दिनु पर्यो। बीचमा चाहिँ असहज ढङ्गले भङ्ग गर्ने, विघटन गर्ने यो यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ तपाईँ के गर्छ त भन्दा संविधान चाहिँ झन्डै 50% भन्दा बढी संविधान चाहिँ निष्क्रिय हुन जान्छ। त्यसपछि अध्यादेशको आधारमा शासन गर्नुपर्ने स्थिति आउँछ अथवा जङ्गी शासन आकर्षित हुन सक्छ। तपाईँ अब यो सिस्टम कोल्याप्स हुने बित्तिकै चाहिँ जङ्गी शासनको आकर्षण गर्न सक्छ। त्यो रूपले जाने बित्तिकै के हुन्छ त भन्दाखेरि स्वाभाविक रूपले आन्तरिकमा द्वन्द्व पैदा हुँदै जान्छ र विदेशी सेनाको आकर्षण बढ्दै जान्छ। त्यसो भएको हुनाले इन्टरनल कोर्सलाई नर्मल कोर्समा लैजानुपर्छ भन्ने कुरामा उहाँहरूमा पोजिटिभ देखिनु भएको छ। त्यस कारणले यही मुद्दामा चाहिँ तपाईँ के हो त भन्दाखेरि हामी सहकार्य गर्न उपयुक्त हुन्छ भनेर सहकार्य गर्दै अगाडि बढेको अवस्था हो। राष्ट्रियताको मुद्दा हेर्दाखेरि पिसमा हेर्दाखेरि निश्चय पनि विमतिहरू छन्, फरक फरक मतहरू चाहिँ छन्। त्यो इस्युहरू आउँदाखेरि आफ्नो आफ्नो ठाउँमा पोजिसनहरू रहला र ती इस्युहरूमा पनि हामी एउटा अन्डरस्ट्यान्डिङ के बनाएका छौँ त भन्दा राष्ट्रियताका मुद्दाहरूमा पनि चाहिँ दलभित्र अथवा गठबन्धनभित्र राष्ट्रिय सहमति, दलभित्र पहिलो कुरा त दलभित्र गठबन्धन सहमति जुट्नु पर्यो, दोस्रो कुरा राष्ट्रिय सहमति जुट्नु पर्यो। राष्ट्रिय सहमति जुटाएर मात्रै फरेन पोलिसीलाई ह्यान्डलिङ गर्नुपर्छ। है नेपालको अहिलेको संवेदनशील अवस्था रहेको स्थितिमा चाहिँ फरेन पोलिसीलाई कसरी ह्यान्डलिङ गर्ने हो त, कसरी हेर्ने हो त भन्दाखेरि हरेक इस्युमा चाहिँ तपाईँको चाहिँ मतलब अधिकतम रूपले सकिन्छ राष्ट्रिय सहमति जुटाउनुपर्छ। सकेन भने पनि कमसेकम गठबन्धनका दलहरू होइन, गठबन्धनका दलहरू बिचमा सहमति हुनु पर्यो। यसरी एउटा सहमतिको मोडेलबाट जानुपर्छ भन्ने कुराहरूमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसैले राष्ट्रियताका कैयौँ इस्युहरूमा विमतिका बावजुद पनि चाहिँ तपाईँको चाहिँ सिस्टम रन गर्ने कुरामा चाहिँ उहाँहरू सहमत हुनुहुन्छ होइन। त्यस कारण यो मुद्दामा चाहिँ के हो त भन्दाखेरि ओलीजीको सोचभन्दा उहाँहरूको सोच कैयौँ गुणाले चाहिँ गुणात्मक रूपले चाहिँ उहाँहरूको पोजिटिभ देखिएको अवस्था हो। अब ओलीजी तपाईँको चाहिँ अरू राष्ट्रिय सहमति त परै राख्नु चाहिँ दलहरू बिचको सहमति पनि नखोज्ने, आफ्नो दलभित्र चाहिँ सहमति पनि नखोज्ने चाहिँ होइन, पुरै एकले अर्कोलाई निषेध गर्ने ढङ्गले जसरी जाने खालको चिन्तन भयो
यो निषेधात्मक प्रकारको चिन्तन भनेको के हो त भन्दाखेरि चाहिँ विदेशी शक्ति राष्ट्रहरूको निम्ति ढुङ्गा खोज्दाखेरि त्यौता फेला पर्ने चिन्तन हो। त्यसैले उहाँको चिन्तनले उहाँ के अरे कति सोचमा राष्ट्रियताको मुद्दामा के अरे कति इस्युगत रूपमा कतिपय कुराहरूमा सकारात्मक नकारात्मक हुन सक्ला, तर उहाँको सोच्ने चिन्तन र शैलीले के गर्यो त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मितालाई ध्वंस गर्दै लैजाने, विघटन गर्दै लैजाने यो खालको चाहिँ समस्या देखिएको हुनाले यसको तुलनामा चाहिँ तपाईँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तुलनात्मकले काङ्ग्रेसको चाहिँ तुलनात्मकले यो प्रश्नमा पोजिटिभ देखिन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट मात्रै लेफ्ट मात्रै भनेर त हुँदो रहन्छ, कम्युनिस्ट मात्रै भनेर त हुँदो रहन्छ। आखिरमा हामी एक्सनमा कुन खालको ओरिएन्टेसनमा जान्छौँ हैन, मतलब व्यवहारिक जीवनमा कुन खालको चाहिँ तपाईँको ओरिएन्टेसनमा जान्छौँ भन्ने कुरा हेर्नु पर्दो रहेछ। त्यसरी हेर्दाखेरि चाहिँ उहाँको सोच, ओलीजीको सोच यही सोच रहिरहने हो भने नेपालको रक्षा हुँदैन। चाहिँ ओलीजीको सोच र नेपालको स्वाधीनता ठिक विपरीत खालको चाहिँ एन्टागोनिस्टिक दिशातर्फ गइरहेको छ हैन। ओलीजीको सोचलाई समर्थन गर्ने हो भने नेपालको अस्मिता गुमाउनुपर्छ, नेपालको अस्मिताको रक्षा गर्ने हो भने ओलीजीको यो सोचलाई चाहिँ विस्थापित गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यो सोच र चाहिँ तपाईँको राष्ट्रिय अस्मिताको विषयमा चाहिँ यो अवस्थामा कन्ट्रोभर्सियल खालको अवस्था पैदा भएकै हो। अनि यो जुन तपाईँहरू बिचको 5 दलीय नै भनौँ न हैन, माधव कुमार नेपालजीलाई नि के दल नै त भन्ने होला हैन, अथवा 5 पक्षीय समूह अथवा जे नाम दिनुहोस्, यो के आगामी कहिलेसम्म यो चुनावसम्म तालमेल, चुनावी तालमेलको नि कुरा सुनिन्छ, सहकारी सहयात्रा धेरै लामो समयसम्मको नि कुरा सुनिन्छ, त्यस्तो केही सहमति पनि छ तपाईँहरू? हैन, यो त्यही त मैले अघि नै निवेदन गरेँ कि यो एजेन्डामा निर्भर रहन्छ, परिस्थितिमा निर्भर रहन्छ। यो गठबन्धन कहिलेसम्म हुन्छ, कहाँसम्म जान्छ भन्ने कुरा परिस्थितिमा निर्भर रहन्छ हैन। परिस्थिति जबसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तनावको परिस्थिति रहिरहन्छ तबसम्म यो गठबन्धन निरन्तर रहन्छ। यो गठबन्धन मात्रै होइन, राष्ट्रिय सहमतिको चाहिँ नारा हामी उठाइरहेका छौँ हैन। हरेक इस्युमा, हरेक इन्टरनेसनल इस्युहरूमा, हरेक राष्ट्रियतासँग जोडिएको इस्युहरूमा राष्ट्रिय सहमति जुटाउनुपर्छ, राष्ट्रिय सहमतिको मोडलबाट जानुपर्छ भनेर भनिरहेका छौँ। राष्ट्रिय सहमतिको मोडलबाट जानका लागि के अवलम्बन गर्नुपर्छ, कसले के सेक्रिफाई गर्नुपर्छ, के गर्नुपर्छ त्यो पनि गर्न तयारी हुनुपर्छ, यो मोडलमा जानुपर्छ हैन भनेर भनिरहेका छौँ। र त्यसो गर्न सकिएन भने पनि कमसेकम अहिले तत्कालको सन्दर्भमा यो इस्युमा सहमतिको मोडलबाट जानुपर्छ भन्ने चाहिँ सहमत हुने 5वटा पक्षको बिचमा त कमसेकम जानु पर्यो त सहमतिमा त। त्यस कारणले गर्दाखेरि अब यो देशभित्रको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूमै धेरै निर्भर रहने विषय हो। कहिलेसम्म जान्छ, कहिलेसम्म जाँदैन भन्ने प्रश्न चाहिँ यो टेन्टेटिभ टाइम चाहिँ तय गर्न सक्ने विषय। तर धेरै समय बाँकी छैन, स्थानीय तहको चुनाव पनि आउँदैछ अब चाँडै नै, अनि सङ्घीय संसदको पनि त चुनाव 15, 14, 15, 16 महिना बिचमा त गर्नै पर्छ। त्यस कारणले तालमेल पनि हुन्छ, एकले अर्कालाई महत्त्वपूर्ण व्यक्तिहरूलाई सघाउने हिसाबमा नि यो 5 दलीय मोर्चा चाहिँ त्यसरी जान्छ भनेर बुझ्दा हुने हो। अब चुनावमा के हुन्छ अब त्यो अहिले नै भन्न सकिने विषय भएन। खालि के मात्रै अहिले चाहिँ के गर्ने हो त भन्दाखेरि संविधानले 5 वर्षको आवधिक निर्वाचनको जो परिकल्पना गरेको छ त्यो परिकल्पनालाई दायाँ बायाँ गर्नु हुँदैन। त्यो परिकल्पना अनुसार नै हामी अग्रिम चुनावमा जाने कुरा बन्दैन। अब अग्रिम चुनावमा जाने भनेको संविधानको ट्र्याकभन्दा फरक ढङ्गले जाने कुरा हो। संविधानले तोकिएको 5 वर्षको ट्र्याकभन्दा फरक ढङ्गले जाने कुरा हो। फरक ढङ्गले जाने बित्तिकै संविधानले परिकल्पना गरेको मार्गचित्रभन्दा फरक ढङ्गले जाने बित्तिकै तपाईँको समस्या के पैदा हुन्छ त भन्दा त्यसले चाहिँ थोरै अराजकता र अस्थिरता पैदा गर्न सक्ने सम्भावना रहन्छ। संविधानको विषयमा त डिबेट पैदा हुन्छ, विवाद पैदा हुन्छ, संविधानको कार्यान्वयनको मुद्दामा डिबेट पैदा हुन्छ, विवाद पैदा हुन्छ। अनि त्यो विवादले चाहिँ तपाईँ के गर्छ त भन्दाखेरि आन्तरिक रूपमा अस्थिरता र अराजकता पैदा गर्दै लैजान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ संविधानले जे मार्गचित्र तोकिएको छ हैन त्यो मार्गचित्र अनुसार नै सहज ढङ्गले लैजानुपर्छ। त्यसैले अहिले 5 पक्षको बिचमा या 5 दलीय गठबन्धनको बिचमा सहमति भएको विषय के हो भने आवधिक निर्वाचनको जो प्रक्रिया छ संविधान अनुसार त्यही अनुसार नर्मल कोर्समा लैजानुपर्छ भन्ने कुरा हो हैन। निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा यसलाई नर्मल कोर्समा लैजानुपर्छ, कुनै पनि प्रकारको अस्थिरता क्रिएट नहोस् भन्ने कुरामा सजगता र सतर्कता साथ नै हामी जानुपर्छ हैन भन्ने हो। त्यसैले संविधानले कोरेको मार्गचित्र अनुसारको टेन्टेटिभ त्यो मार्गचित्र अनुसार जाँदाखेरि राष्ट्रिय सेड्युल हो, यो चाहिँ राष्ट्रिय सेड्युल अनुसार जाने कुरा भयो। त्यो सेड्युलमा दायाँ बायाँ हुने बित्तिकै त फेरि चाहिँ के हुन्छ त
विभिन्न क्वेसनहरू उठ्छ, अराजक अस्थिरता पैदा हुन्छ, दुनियाँ समस्या पैदा हुन्छ। त्यसो भएको हुनाले तोकिएको सेड्युल अनुसार नै जानुपर्छ भन्ने कुरा एउटा त्यो हो। अब दलहरूको बिचमा कति मिल्छन् कति मिल्दैनन्, निर्वाचनमा कसरी जान्छन् कसरी जान्दैनन् भन्ने कुरा त त्यो सेकेन्डरी विषय हो भन्ने लाग्छ। हुनसक्छ तालमेल गर्न पनि सक्छ, अथवा आफ्नो आफ्नो स्वविवेकले स्वतन्त्र रूपले निष्पक्ष ढङ्गले स्वतन्त्र प्रतिस्पर्धा गरौँ भन्ने समय कस्तो समयले तय गर्ने समयले पनि तय गर्ने कुरा हो भन्ने लाग्छ। तर अब यो सबै परिस्थितिमा चाहिँ अब के गर्दाखेरि सहज ढङ्गले सबैको सहमति जुटाउने वातावरण बन्न सकिन्छ भन्ने कुरा नै हो। सहमतिको वातावरण जुट्न सक्यो, आफ्नो आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा पनि गर्न सक्ने स्थिति आउन सक्छ हैन। सहमतिको वातावरण जुट्न सकेन भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यतिकै ऱ्यान्डमली चाहिँ तपाईँको निरपेक्ष रूपले प्रतिस्पर्धा गरौँ भन्ने कुराले चाहिँ फेरि चाहिँ के हुन सक्छ त भन्दाखेरि अलिकति अस्थिरता र अराजकता पनि क्रिएट हुन सक्छ। त्यस कारणले गर्दाखेरि निर्वाचनको प्रश्न पनि सहमतिमा कसरी गर्न सकिन्छ भन्ने कुरा हो। निर्वाचनमा कसरी चाहिँ प्रतिस्पर्धा गर्ने, इन्टरनली रूपले कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरा पनि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ कायम गरेरै जानुपर्ने हुन्छ चाहिँ। त्यसकारण यी सबै सन्दर्भमा अहिलेको यो ट्रान्जिसन पिरियड भनौँ या चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भनौँ, यो सबै परिस्थितिले गर्दाखेरि चाहिँ हरेक कुरालाई क्रियान्वयन गर्ने प्रक्रियामा सहमतिको मोडल खोजेर जानुपर्ने भएको छ। नेपाली जनको सालाखाला मानसिकता र अवस्था यी दुईटै कुरा हेर्दा के देखा पर्छ भने शासक पक्षबाट प्रताडित, सुख नपाएको, हरेक चिजलाई सम्बोधन नहुने, हर पल पलमा मर्नुपर्ने नेपालीहरूको अवस्था। अनावश्यक करको दायरा बढाइएको छ, युवा सम्पूर्ण पलायनको अवस्थामा छन्, ब्रेन ड्रेनको अवस्थामा छ। एकदम थोरै मानिसहरू नेपालमा बसेर त्यो पछिल्लो पुस्ता बाध्य भएर एकदम अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। अनि तपाईहरू जो वैचारिक हिसाबले हेर्दा काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू एकदम फरक विचार लिएर हिँडेको, सैद्धान्तिक वैचारिक आस्था यावत कुराले हेर्दा आदर्श पुरुषहरू आदर्श पक्षहरू पनि तपाईँहरूको फरक। नेपाली जन यसकारण जहिले पनि सत्ताभन्दा अलि टाढा अर्थात् सत्ताप्रति नकारात्मक धारणा राख्छन्। बृहत्तर बहुमत नेपाली जन तपाईहरू एकै ठाउँमा जसरी उभिनु भएको छ नि, सरकारले यावत कुरालाई सम्बोधन गर्ने छाँटकाँट पनि त्यति राम्रो देखाएको छैन। एकपछि अर्को ओलीजीको सत्ता गयो, आयो देउबाजीको नेतृत्वमा तपाईहरू सामेल भएर यो सरकारले के गर्यो 1 महिनामा भनेर हेर्ने हो भने हातमा लाग्यो सुन्ने, र भोलिका दिनमा पनि गर्छ भनेर मानिसलाई विश्वास छैन। त्यस्तो स्थितिमा भोलि तपाईहरूका लागि त्यो अप्ठ्यारो स्थिति सिर्जना होइन, त्यो बुमऱ्याङ त हुँदैन, त्यो खाडलमा त तपाईहरू एकै ठाउँमा पर्ने त होइन। किनभने मानिसको आक्रमणको तारो तपाईहरू बन्ने स्थिति त बन्दैन भन्ने मेरो आशा हो। त्यो हिसाबलाई त्यसलाई कसरी कुन हिसाबले सोच्नु भएको छ तपाईहरू बताइदिनुहोस् त। यसै पनि मैले अघि भने मतलब समाज रूपान्तरणको प्रक्रियाको बारेमा, समाज परिवर्तनको प्रक्रियाको बारेमा, विकास र समृद्धिको सवालहरूमा, यी सबै सवालहरूमा आफ्ना आफ्ना दृष्टिकोणहरू, आफ्ना आफ्ना भिन्न मतहरू नभएका होइनन्, फरक मतहरू चाहिँ छन्। र अर्को शब्दमा भन्ने हो भने एकाधिकार दलाल पुँजीवादकै प्रभुत्व छ। एकाधिकार दलाल पुँजीवादले उपयोगितावाद र उपभोक्तावादको दिशामा लैजान्छ। एकाधिकार दलाल पुँजीवादले वस्तु उत्पादन गर्दैन, इन्टरनल रूपले वस्तु उत्पादन गर्दैन, राष्ट्रिय अर्थतन्त्र मजबुत गर्दैन चाहिँ। त्यसले चाहिँ परनिर्भरताको दिशामा लैजान्छ, हरेक कुरा बाहिरबाट आयात गरेर निर्वाह गर्नुपर्ने दिशामा लैजान्छ। त्यसले यो आन्तरिक रूपमा श्रम शक्तिलाई चाहिँ तपाईँको रोजगार विस्तार गर्ने दिशामा होइन, बेरोजगारको सङ्ख्या बढीभन्दा बढी उत्पादन गरेर चाहिँ जहाँ जहाँ बहुराष्ट्रिय कम्पनीहरू केन्द्रित छन् तपाईँको लेबर फोर्सलाई त्यही चाहिँ डाइभर्ट गर्दै लैजाने खालको चाहिँ प्रवृत्ति यो अहिलेको चाहिँ अर्थतन्त्रको विशेषताहरू हो। त्यसलाई प्रोत्साहन गर्ने काङ्ग्रेस देउबाजीको नेतृत्वमा तपाईहरु हुनुहुन्छ। हो, त्यस कारणले गर्दाखेरि यो स्थितिमा चाहिँ तपाईँको चाहिँ हामीले कसरी चाहिँ स्थिरता र स्थायित्व कायम गर्न सकिन्छ, कसरी चाहिँ तपाईँको मुलुकको आर्थिक समृद्धिको विकास गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ निश्चय पनि आफ्ना आफ्ना भिजनहरू, आफ्ना आफ्ना दृष्टिकोणहरू चाहिँ छन्। कुन मोडेलबाट जाने, श्रमलाई केन्द्रबिन्दु बनाएर जाने कि पुँजीलाई केन्द्रबिन्दु बनाएर जाने कि पुँजीमा पनि राष्ट्रिय पुँजीलाई केन्द्रबिन्दु बनाएर जाने कि एकाधिकार दलाल पुँजीलाई केन्द्रबिन्दु बनाएर जाने कि, यस्ता थुप्रै विषयहरू चाहिँ छन्। ती विषयहरूमा लङ टर्मको विकासको लागि यी दृष्टिकोणहरूमा निश्चय पनि प्रस्तुतताको जरुरी हुन्छ, निश्चय पनि त्यो दृष्टिकोणहरूमा एकरूपताको जरुरी हुन्छ। तर अब अहिलेको परिस्थिति के छ त भन्दाखेरि चाहिँ
अहिले हामी त्यो विषयमा त्यति धेरै गहन रूपले प्रवेश गरेर जान सक्ने अवस्थामा छैन। मैले अघि नै निवेदन गरेँ, अहिलेको परिस्थिति भनेको तत्काल आइपरेको जो सङ्कट छ त्यो सङ्कटबाट मोचन गर्नका लागि चाहिँ तपाईको एक ठाउँमा उभिन जरुरी छ। विचार सिद्धान्त बारलाई तपाईहरुले पन्छाइदिनु भो, जसरी हुन्छ मिलेर जाउँ, यो सबै चीज अहिले छोड्दिउँ भन्ने। यो चाहिँ तपाईको अहिलेको परिस्थितिमा त्यो रूपले चाहिँ जान सकेनौं भने चाहिँ मुलुकको अस्मिताकै सङ्कट पैदा हुन्छ। मैले अघि नै निवेदन गरेँ, मुलुकको अस्मिताको रक्षा गर्ने प्रश्नमै गम्भीर सङ्कट पैदा हुन्छ हैन। अरु विकासको कुरा त परै राख्नु। त्यसो भएको हुनाले चाहिँ अब मुलुक बचाउन सक्यो भने विकासको मोडेलको बारेमा कसरी लैजाने, कसरी के गर्ने भन्ने कुराहरूको बारेमा हामी सोच्न सक्छौँ, विचार गर्न सक्छौँ हैन। त्यसो भएको हुनाले अहिलेको परिस्थिति भनेको चाहिँ तपाईको जुन खालको सिस्टम कायम भएको छ, यही सिस्टमले चाहिँ आर्थिक समृद्धि गर्न सक्दैन। यही सिस्टमले किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिमको चाहिँ समस्याहरूलाई एड्रेस गर्न सक्दैन। यो विषयमा पनि त डिबेटको विषय छ। यो संविधान ड्राफ्ट गर्ने बेलादेखि नै डिबेटको विषय छ। कुन मोडेलमा जाने भन्ने कुरा त आनका तान भिजनहरू, फरक भिजनहरू छ। ती फरक भिजनका बावजुद पनि तपाईँ के हो त भने संविधानको मुद्दामा त सम्झौताको रूपमा आएको हो नि त, सम्झौताको दस्तावेजको रूपमा आएको हो नि त। त्यसकारणले अहिले चाहिँ सम्झौताको दस्तावेजलाई अहिले हामी कोटाउन सक्ने अवस्था हो कि होइन त हैन भन्दाखेरि अहिले सम्झौताको दस्तावेजलाई कोटाउन सक्ने अवस्था छैन। अहिले चाहिँ यो अन्तिम लक्ष्यको होइन। यो अहिले चाहिँ के त भन्दाखेरि फर्स्ट स्टेपमा के हो त स्वाधीनताको रक्षा गर्ने वेमा चाहिँ एउटा भूमिका निर्वाह गरौँ, त्यो ढङ्गले चाहिँ एउटा स्वाधीनताको रक्षा गरौँ। त्यस पछाडिबाट संविधानको मुद्दा, सिस्टमको मुद्दा त के हो त भन्दाखेरि नेपाली जनताले, जनप्रतिनिधिहरूले आफैले बनाउने कुरा हो चाहिँ हैन। त्यसमा त्यो विषयमा त फेरि विचार गरौँला, रिथिङ गरौँला चाहिँ कति संशोधन गर्नुपर्छ, कति परिमार्जन गर्नुपर्छ, कति अदलाबदली गर्नुपर्छ हैन। त्यो इन्टरनल कोर्सको बारेमा त छँदैछ नि, सिङ्गो रूपमा छँदैछ। अहिले त मुलुकमाथि सङ्कट आइरहेको स्थितिमा संविधान पनि एउटा सम्झौताको रूपमा एउटा चाहिँ ढङ्गले बनाएर लैजाउँ हैन। त्यसकारणले तपाईँको यो सम्झौताको चाहिँ तपाईँको प्रक्रियाबाट, सहमति र सम्झौताको प्रक्रियाबाट एउटा चरण चाहिँ त्यो रूपले कोर्स बुझिरहनुको विकल्प छैन भनेर हामी त 10 वर्षसम्मको जनयुद्धमा रहेको अवस्था हो नि। 10 वर्षसम्मको जनयुद्धमा रहेको अवस्थामा किन हामी सम्झौताको बाटो खोज्नु पर्यो त भन्दाखेरि जब चाहिँ दरबार हत्याकाण्ड भयो तत्पश्चात चाहिँ जुन ढङ्गले विदेशी शक्ति केन्द्रहरूको मोबिलिटी चाहिँ तीव्रतार साथ बढेर गइसकेपछि अब इन्टरनल रूपले द्वन्द्व पैदा भइरहने हो भने, इन्टरनल रूपले सङ्घर्ष पैदा भइरहने हो भने त मुलुकको अस्मितामाथि गम्भीर सङ्कट पैदा हुने देखा पर्यो। त्यसकारणले सहमत हुने दलहरूको बिचमा सहमतिको बाटो खोजौँ भनेर राष्ट्रिय सहमतिको बाटो खोज्दै जाने क्रममा अगाडि बढ्यौँ। कति राष्ट्रिय सहमति जुटाउन सक्यौँ सकेनौँ त्यो समीक्षाको विषय होला, तर सहमतिको बाटोबाट अगाडि बढाउने कोसिस गऱ्यौँ। एवं प्रकारले संविधान ड्राफ्ट गर्नुपर्ने स्थिति पैदा भयो। संविधानमा थुप्रै आफ्ना मतहरू छन्, आफ्ना दृष्टिकोणहरू छन्। ती सबैका बावजुद पनि सम्झौताको दस्तावेज तयार गर्नुपर्ने स्थिति पैदा भयो। सम्झौताको मिटिङ पोइन्ट खोजेर अगाडि बढ्नुपर्ने स्थिति पैदा भयो। त्यसकारणले अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि नेपालको इन्टरनल कोर्स चाहिँ अझै पनि चाहिँ केही वर्ष चाहिँ सम्झौताको प्रक्रियाबाट गुज्रिनुपर्ने अवस्था चाहिँ छ। सम्झौताको प्रक्रियाबाट गुज्रिँदाखेरि चाहिँ जनताले तत्कालै गरेका आशा अपेक्षाहरू फुलफिल नहुन सक्छ हैन। किसानहरूले चाहिँ तपाईँको के अरे कृषिसँग जोडिएका चाहिँ तपाईँको आफ्ना किसानहरूको हक हित र अधिकारसँग जोडिएका मुद्दाहरू छन्, सम्बोधन हुन सकेका छैन। मजदुरहरूको चाहिँ आफ्नो हक हित र अधिकारसँग जोडिएका मुद्दाहरू छन्, सम्बोधन हुन सकेका छैन। दलितहरू, महिलाहरू, जनजाति, मधेसी, मुस्लिम लगायतका चाहिँ थुप्रै बहुजातीय बनावट भएको, बहुसांस्कृतिक विविधतायुक्त भएको मुलुकमा चाहिँ सबैका चाहिँ तपाईँको हक हित र अधिकारको सम्बोधन गर्नुपर्ने अवस्था छ, त्यहाँ सम्बोधन हुन सकेका छैन। श्रमलाई केन्द्रबिन्दु बनाएर लानुपर्ने आवश्यकता छ, उत्पादनलाई केन्द्रबिन्दु बनाएर लानुपर्ने आवश्यकता छ, राष्ट्रिय औद्योगिक पुँजीलाई केन्द्रबिन्दु बनाएर लानुपर्ने आवश्यकता चाहिँ छ। यी थुप्रै चिजहरू सम्बोधन गर्न बाँकी छ। तर अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि यो कोर्समा चाहिँ अहिले तुरुन्तै चाहिँ जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि जनताले आशा अपेक्षा गरे जस्तो अहिले दलहरूबाट नहुन सक्छ। त्यसले गर्दाखेरि यो अहिलेको सिस्टमले कता लगिरहेछ त भन्दाखेरि हरेक कुरामा विघटन र विसर्जनको दिशामा, अविश्वासको दिशामा लगिरहेछ। राज्यलाई कसरी विघटन गरिदिने, कसरी विभाजन गरिदिने, कसरी चाहिँ मतलब विचरण पैदा गराइदिने, दलहरूका कसरी लिक्विडेसनमा लैजाने, राज्यलाई कसरी लिक्विडेसनमा लैजाने, यो खालको ट्रेन्ड हाबी छ चाहिँ।
त्यस कारण यो ट्रेन्डलाई चाहिँ तपाईँको चाहिँ हामीले यसको प्रतिरोध गर्ने कुरामा एकैचोटि हामी यसलाई प्रतिरोध गरेर चाहिँ सफल हुन्छौँ भन्ने कुरा होइन। क्रमशः चाहिँ तपाईँको के त भन्दाखेरि यो लिक्विडेसन, राज्यलाई विखण्डन गर्ने, राज्यप्रति अविश्वास पैदा गराउने, विखण्डन गर्ने, राज्यका संयन्त्रलाई बस्ताबु पार्दै लैजाने, दलहरूलाई चाहिँ अविश्वासको वातावरण क्रिएट गर्दै लैजाने, दलहरू चाहिँ विभाजन फुटाउने आदि खालका विकृति विसङ्गतिहरूतर्फ बढीभन्दा बढी त्यतातर्फ लैजाने, यो खालको समस्या चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादी प्रवृत्ति भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवाद भनेको दलाल जन्माउने प्रक्रियाबाट लैजान्छ। दलाल जन्माउने प्रक्रियाले चाहिँ के गर्छ भने उसको आदर्श, नैतिकता, मूल्य, मान्यता भन्नेबाट विचलित गराएर चाहिँ पदको निम्ति, पैसाको निम्ति दलाली गर्ने प्रकारको चिन्तन धारा हाबी गराउँछ। त्यसैलाई हामी के भन्छौँ, उपभोक्तावादी समाज भनेर भन्छौँ। उपयोगितावादी दृष्टिकोणको मात्रै हेर्ने खालको दृष्टिकोण चाहिँ पैदा गराउँछ। त्यस कारणले समग्र रूपमा फिलोसफीमा, भिजनमा, दृष्टिकोणमा थुप्रै च्यालेन्जहरू छन्, थुप्रै चुनौतीहरू छन्, थुप्रै समस्याहरू छन्। धेरै चिजहरू करेक्सन गर्ने जरुरी छ। अहिले तुरुन्तै करेक्सन हुन सक्ने अवस्था छैन हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा अहिले तुरुन्तै करेक्सन हुन सक्ने अवस्था छैन। त्यो करेक्सनलाई टाइम लाग्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर लङ टर्मको भिजन अनुसार कसरी जाने, अहिलेको सर्ट टर्मको भिजन अनुसार कसरी जाने भन्ने हिसाबले अहिले यतिखेर हामीले तत्काल आइपरेको परिस्थितिलाई ध्यानमा राखेर नै हामी लागिरहेको अवस्था हो। भनिन्छ नि, ब्रह्माले सृष्टि गर्न खोज्दा सर्वाधिक राम्रो बनाऊ भनेर भन्दै त्यो सबभन्दा नराम्रो देखिने अनुहारको जनावर बन्यो रे, प्राणी एउटा बन्यो रे भन्छ नि। मैले किन कुनै प्राणीको नाम किन नल्या भने त्यो भनिने भएको हुनाले त्यो जनावर नराम्रो हुन्छ भन्ने रूपमा पनि बुझिनु हुँदैन। कतिपय मानिसले ऊँटको कुरा गर्छन्, त्यो अन्तिम सृष्टि थियो, त्यो ऊँट चाहिँ त्यस्तो। तपाईहरुको कतै त्यस्तो नहोस् भन्न मात्रै खोजे, किनभने तपाईँ सबै मिलाउने, विचार समूह सबै मिलाउने, अनि सहमति भन्दाखेरि विचार कहाँ जाने, बात कहाँ जाने, सिद्धान्त कुरा कहाँ सिद्धिने, अनि भन्दाखेरि चाहिँ ऊँट आकारको नराम्रो भनेर, जनावर भनेर कतिपयले अनुहारको हकमा। सवाल के रह्यो भने तपाईले राष्ट्रिय अस्मिताको पनि कुरा गर्नुभयो, राष्ट्रिय सहमतिको पनि कुरा गर्नुभयो। 5 दलीय गठबन्धन, 5 दलीय नै भनौँ अहिले, गठबन्धनको न्यूनतम साझा कार्यक्रम आयोजक हो कि त्यहाँ एमसीसी को नाम पनि उच्चारण गरिएको छैन। एमसीसी को सवाल पर तपाईको विगतको म धारणा सम्झिरहेको छु। तपाई पार्टीको महत्त्वपूर्ण र जिम्मेवार नेता हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य हुन्छ, जनताको प्रतिनिधि। एमसीसी अब के गर्ने बताउनुस् त। शेरबहादुरले त एमसीसी कुनै हालतमा ल्याउनुपर्छ, पास गर्नुपर्छ भन्नुहुन्थ्यो। ओलीजी पनि त्यसको निरन्तरताको पक्षमा हुनुहुन्थ्यो। अब तपाईहरु आफै यसमा पस्नुभयो, माखी साङ्लो भन्छ नि, माखी जालोमा। अब तपाईहरु के गर्नुहुन्छ? अब एमसीसी को प्रश्नमा अब पहिलो कुरा त कुनै पनि राष्ट्रियतासँग जोडिएका मुद्दाहरूको सन्दर्भमा दलहरूको बीचमा आपसी सहमति नभइकन हुँदैन। विगत कालमा ओलीको सरकारको पालामा पनि पटक पटक उहाँले चाहिँ एमसीसीलाई टेबल गराउनका लागि कोसिस गर्नुभएको हो। तर हामीले यो यसमा थुप्रै असमान प्रावधानहरू छन्, राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू छन्। अमेरिकाले घोषित रूपमै चाहिँ तपाईको आईपीएस को पार्ट भनेर भनिरहेको चाहिँ छ र नेपाललाई आईपीएस को मेम्बर भनेर घोषणा पनि गरिरहेको छ। त्यसको मेजर कारण के हो त भन्दाखेरि एमसीसीलाई एक्सेप्ट गरेकै कारणले गर्दाखेरि नेपाल चाहिँ इन्डो पेसिफिकको मेम्बर बन्न पुर्याइदिएको छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो गम्भीर आपत्तिजनक छ। त्यसैले यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ र संशोधन गरेर मात्रै चाहिँ र राष्ट्रिय सहमति जुटाएर र राष्ट्रिय हित अनुकूल बनाएर मात्रै चाहिँ हामीले यसलाई एक्सेप्ट गर्न सक्छौँ, अन्यथा सकिँदैन भनेर भन्दै आइरहेको अवस्था हो। त्यो अवस्थामा नेकपा माओवादी केन्द्रको अवधारणा त्यही अवस्थामा यथावतै छ। अब अहिलेको चाहिँ गठबन्धनको सन्दर्भमा भन्नुपर्दाखेरि निश्चित रूपले नेपाली कांग्रेसको या कुनै पनि गठबन्धनको चाहिँ त्यस सम्बन्धमा फरक धारणा पनि हुन सक्छ। तर हामी के भन्यौं भन्दाखेरि आपसी सहमतिको आधारमा मात्रै चाहिँ राष्ट्रिय सहमति जुटाएर मात्रै चाहिँ अगाडि बढ्नुपर्छ कुनै पनि विषयमा चाहिँ भनेर भनिरहेका छौँ। त्यसैले यो मुद्दा राष्ट्रिय सहमति भयो भने चाहिँ एमसीसी यही रूपमा पास गराउने हैन। अब तपाईहरु तयार हुनुभयो भने चाहिँ त्यो चाहिँ यसमा यस्तो छ, मैले पहिले दुईटा कुरा चाहिँ भनेको छु। पहिलो कुरा के हो त भन्दाखेरि यसमा रहेका असमान शर्तहरू संशोधन गर्न तयारी हुनु पर्यो। संशोधन गर्न त्यो अमेरिकाले गर्नु पर्यो। पहिलो कुरा यहाँको सरकारले भन्नु पर्यो अनि अमेरिका तयार हुनु संशोधन गर्न तयारी हुनु पर्यो। दोस्रो कुरा राष्ट्रिय सहमति हुनु पर्यो हैन। दुईटा कन्डिसनको कुरा गरेका छौँ।
पहिले चाहिँ संशोधन अनिवार्य शर्त छ। संशोधन नगरिकन हुबाहु रूपमा अगाडि बढ्न सम्भव छैन भनेर भनिरहेको छु हैन। त्यसो भएको हुनाले राष्ट्रिय हित अनुकूलको संशोधन अनिवार्य छ हैन। अब के अरे एमसीसी कम्पनी भनेको त अमेरिकाको राज्यको कुरा भन्दा पनि कम्पनीको कुरा हो चाहिँ। एमसीसी कम्पनीले चाहेको बेलामा चाहिँ तपाईँको 13 पटक चाहिँ तपाईँको चाहिँ संशोधन गरेको छ डकुमेन्टमाथि चाहिँ उसले चाहेको बेलामा। नेपालले चाहेको बेलामा संशोधन किन नहुने हैन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ संशोधन चाहिँ गर्नुपर्छ र त्यसको लागि पहल गर्नुपर्छ भन्ने कुरा हो। पहिलो कुरा त आइपीएसको पार्ट होइन भन्ने कुरा डिक्लेयर गर्नु पर्यो हैन। दोस्रो कुरा परियोजनाको मोडल के हो त भन्दाखेरि यो आर्थिक परियोजना हो भने आर्थिक परियोजनाको मोडलमा किन आएन? तपाईँ के ठान्नुहुन्छ यो कस्तो परियोजना? अनि यो त तपाईँको चाहिँ हेर्दाखेरि देखाउँदाखेरि आर्थिक परियोजना त रियालिटीमा हो त के त भन्दाखेरि यो सैन्य परियोजनासँग जोडिएको छ हैन। सैन्य परियोजनासँग जोडिएको छ। त्यसको जस्टिफाई गर्ने थुप्रै आधारहरू चाहिँ छन् हैन। किन त भन्दाखेरि यदि आर्थिक परियोजना मात्रै हो भने आर्थिक परियोजनाको सन्दर्भमा विगत कालमा युएसएडसँग पनि एग्रिमेन्ट गरेका छ नेपालले। युएसएडको मोडलबाट किन आउन तयार भएन? ब्रिटेनसँग डिएफआइडीको मोडलबाट चाहिँ एग्रिमेन्ट भएको छ, डिएफआइडीको मोडलबाट आउन किन तयार भएन? जर्मनीसँग जाइकाको चाहिँ के अरे जेटीजेडको मोडलमा एग्रिमेन्ट भएको छ, त्यो मोडलमा आउन किन तयार भएन? स्विजरल्यान्डसँग एसटीसी, जापानसँग जाइका लगायतका थुप्रै मुलुकहरूसँग चाहिँ तपाईँको जुन खालको आर्थिक मोडलहरूमा एग्रिमेन्ट भएको छ त्यो अनुसार जान किन तयारी भएन? पहिलो कुरा थियो। दोस्रो कुरा त्यस प्रकारको आर्थिक चाहिँ मोडलबाट गरेका एग्रिमेन्टहरू पार्लिमेन्टमा ल्याउने गरेको छैन हैन। नेपालको संविधानले पनि पार्लिमेन्टमा ल्याउनेबाट भन्दैन चाहिँ। आर्थिक एग्रिमेन्टहरू जस अब जस सरकारले नै भोगेर चाहिँ तपाईँको उसले एग्रिमेन्ट गर्छ चाहिँ त्यो रूपले त्यो मोडल हो चाहिँ। अब सदनमा लिएर आउनका लागि चाहिँ तपाईँको 4-5 वटा कन्डिसनमा मात्रै सदनमा ल्याउने खालको प्र्याक्टिस देखिन्छ। एउटा चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ त्यो सम्झौतामै चाहिँ तपाईँको सदनमा लिएर आउने भनेर चाहिँ उसले गरेको रहेछ भने त्यो अवस्थामा सदनमा ल्याउने देखिन्छ। अहिले सम्झौताको चाहिँ 6 नम्बर धारामा के लेखाएको छ त भन्दाखेरि यो सदनमा पेश गरेर कुनै पनि प्रकारको नियम कानुन बनाइने छैन भनेर लेखाएको छ। सम्झौता पत्रमा चाहिँ सदनमा पेश नगर्ने भनेर चाहिँ लेख्ने चाहिँ अनि सदनमा पेश गर्ने त्यो पनि विधि सम्मत ढङ्गले मिल्दैन चाहिँ। अर्को कुरा सदनमा पेश गर्नका लागि चाहिँ तपाईँको चाहिँ संविधानले 3टा कुराहरू उल्लेख गरेका चाहिँ छन्। यो शान्ति र मैत्री सम्बन्धी सम्झौता हो भने सदनमा ल्याउनुपर्छ, त्यो पनि होइन हैन। र त्यसपछि अर्को के त भने प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी हो भने सदनमा ल्याउनुपर्छ, त्यो पनि होइन। तेस्रो चाहिँ सिमाना सम्बन्धी हो भने सदनमा ल्याउनुपर्छ, त्यो सिमाना सम्बन्धी पनि होइन हैन। चौथो चाहिँ तपाईँको सन्धि ऐनले के भन्छ त भन्दाखेरि स्ट्राटेजिक महत्त्वका विषयहरू भनेर भन्छ। स्ट्राटेजिक महत्त्वका रणनीतिक महत्त्वका विषयहरू रहेछ र सरकारले सदनमा ल्याउनुपर्छ भनेर भनेको छ भने त्यस्ता विषय आउँछ। अब होइन यो चाहिँ तपाईँको सदनमा ल्याउनुको तात्पर्य त स्ट्राटेजिक महत्त्व रणनीतिक महत्त्वको भनेर भन्नु पऱ्यो नि, सैन्य महत्त्वको भनेर भन्नु पऱ्यो नि हैन। सैन्य महत्त्वको हो भन्ने कुरा चाहिँ हो भने किन आर्थिक आवरणमा आएछ? त्यो चाहिँ सैन्य महत्त्वको हो भनेर आउनु पऱ्यो नि। इन्डो पेसिफिक स्ट्राटेजिक गठबन्धनमा जाने कि नजाने भनेर लिएर आउनु पऱ्यो नि त्यो चाहिँ त हैन। जाने नजाने भनेर लिएर आउनु पऱ्यो नि। किन आर्थिक आवरणमा चाहिँ आयो यो चाहिँ हैन। त्यस कारणले गर्दाखेरि महिमाउने ढुङ्ग्रो लुगाउने भनेर भन्छ नि गाउँघरतिर उखान चाहिँ हैन। देखाउँदाखेरि चाहिँ आर्थिक आवरण देखाउने गर्न खोजेको चाहिँ सैन्य चाहिँ रणनीति अनुसारले आइरहेको चाहिँ परेको कन्ट्राडिक्सन नै त्यहाँनिर हो नि। त्यस कारणले अनि त्यसलाई छोप्नलाई के भन्नुहुन्छ त अन्तर्राष्ट्रिय कानुन भनेर भन्नुहुन्छ। अन्तर्राष्ट्रिय कानुनको लागि अनुमोदन गर्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ। अन्तर्राष्ट्रिय कानुनको चाहिँ व्याख्या के छ त? भियना अभिसन्धिले अन्तर्राष्ट्रिय कानुनको व्याख्या के गरेको छ त भन्दाखेरि 2भन्दा बढी राज्यहरूको बिचमा गरेको एग्रिमेन्ट त्यसले गरेको चाहिँ संरचना गठन गरेको छ, त्यसको दायित्व वहन भएको छ, संरचना सञ्चालन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा बनेको चाहिँ तपाईँको एग्रिमेन्टहरूलाई अन्तर्राष्ट्रिय कानुनको रूपमा परिभाषित गरेको छ। अमेरिकाको एउटा कम्पनीसँग गरेको एग्रिमेन्ट अन्तर्राष्ट्रिय कानुन हुन्छ? त्यो त हुँदैन त चाहिँ हैन। एउटा चाहिँ कम्पनीसँग गरेको सम्झौता अन्तर्राष्ट्रिय कानुन बन्छ? बन्दैन। अहिलेसम्म विश्वमा कहीँ पनि अन्तर्राष्ट्रिय कानुनको मान्यता प्राप्त गरेको छैन एउटा कम्पनीसँग गरेको एग्रिमेन्ट चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कम्पनीसँग एग्रिमेन्ट गर्ने अनि अन्तर्राष्ट्रिय कानुनको आवरण दिने त्यो पनि अन्तर्राष्ट्रिय कानुनको मूल्य मान्यता भन्दा प्रतिकूल खालको देखिन्छ। त्यसैले यी सबै कुराले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि पार्लिमेन्टमा ल्याउनु पर्ने कतै देखिँदैन। रणनीतिक हो भने यदि रणनीतिक हो भने चाहिँ तपाईँको पार्लिमेन्टमा लिएर आउनु पर्ने हुन्छ हैन। रणनीतिक हो भने पार्लिमेन्टमा लिएर आउनुपर्छ। त्यसकारण हामीले भनेका छौँ रणनीतिक हो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो भनेर साहस गरेर आउनु त ल छलफल गरौँ, पार्लिमेन्टमा छलफल गरौँ।
सैन्य रणनीतिमा जाने कि नजाने चाहिँ गठबन्धनमा जाने नजाने बहस त्यहाँ गर्नु चाहिँ होइन त्यो चाहिँ होइन भनेर भन्ने चाहिँ आर्थिक आवरण भन्ने आर्थिक आवरणमा त पार्लिमेन्टमा ल्याउने व्यवस्था छैन त होइन अनि किन चाहिँ पार्लिमेन्टको कुरा गर्यो एउटा त्यो अर्को कुरा चाहिँ तपाईँको विचित्रको कुरा के भएको छ भन्दाखेरि चाहिँ यो पार्लिमेन्टमा पोहोर साल चाहिँ ल दर्ता गरेका छ त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ के गरेका छ भन्दाखेरि 3 महिना पछाडि चाहिँ अब के अरे एमसिसी कम्पनीसँग गभर्मेन्टले चाहिँ त्यो बेला अर्थमन्त्रीले चाहिँ एग्रिमेन्ट गर्नुभएको छ कार्यान्वयन सम्बन्धी एग्रिमेन्ट गर्नुभएको छ सदनमा टेबल गरिराख्ने विचाराधीन भनेर भनिराख्ने अनि विचाराधीन मुद्दामा चाहिँ फेरि सम्झौता गर्ने अनि त्यो सम्झौतालाई त त्यो चाहिँ प्रस्ताव गरेको पुरानो टेक्स्टमा त अदलाबदली गरिसकेका छ होइन संशोधन गरिसकेका छ अनि संशोधन गरिसकेको पुरानो टेक्स्ट नै अनुमोदन गर्नुको के औचित्य हुन्छ एउटा त्यो अर्को कुरा के गर्नुभएको छ त उहाँले त्यो बेलामा भन्दाखेरि चाहिँ फटाफट कार्यान्वयन गर्दै लानुभयो युवराज खतिवडाजीको पालामा होइन त उहाँ सबै कार्यान्वयन गर्दै लानुभयो चाहिँ ओलीजी अनि कार्यान्वयन चाहिँ गरिराख्ने अनि सदनमा अनुमोदन गर्नु पर्यो भन्नेको के औचित्य रह्यो होइन सदनमा अनुमोदन गर्ने कार्यान्वयन गर्ने कुरा त अनुमोदन पछि नै होला त अनुमोदन चाहिँ भएको छैन विचाराधीनको अवस्थामा छ उता फटाफट कार्यान्वयन गरिराख्छ त्यसै गरी कार्यान्वयन भने के गर्ने यो यही सरकारले सदनमा नल्याउने कार्यान्वयन हुँदै गयो भने के गर्ने किनभने त्यो भएको पनि छ कार्यालय छँदैछ 5 तारे होटलमा छ तपाईँलाई थाहा छँदैछ होटल आकेनेतीमा एउटा पुरै फ्लोर लिएर बसेको छ एमसिसी कम्प्याक्ट नेपाल एमसिसी नेपाल त्यसको नेपाल अड्डा हेर्ने गरेर अनि त्यहाँ जति खर्च भइरहेको त्यो सबै नेपाल सरकारले बेहोरिरहेको छ त धेरै धेरै ठुलो सङ्ख्यामा खर्च भइसक्यो धेरै पैसा खर्च भइसकेको छ र विज्ञापनहरू नेपालको तर्फबाट खर्च भएको छ अमेरिकाको चाहिँ नेपालको तर्फबाट खर्च भएको छ नेपाल तर्फबाट अनि सामानहरू भट्टाभट किन्ने काम हुन थालेको छ विभिन्न विज्ञापनहरू भइरहेको छ ठाउँहरू हेरिएको छ यी सबै चाहिँ अनि के त किन त्यो सरकार मुखदर्शक हुन्छ त यसो हो भने यो अब यसमा पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको पार्लिमेन्टमा लिएर आउने र नल्याइकन चाहिँ तपाईँको गभर्मेन्टले एग्रिमेन्ट गरेर लाने बिचमा मौलिक रूपले गुणात्मक रूपले तात्विक रूपले फरक हुँदो रहेछ फरक कहाँनिर हुन्छ भने पार्लिमेन्टबाट अनुमोदन गर्ने भनेको कानुन बनाउने कुरा हो कानुन मात्रै होइन तपाईँको इभन चाहिँ ऐन वा सोसरहको चाहिँ कानुन बन्ने कुरा हो होइन त्यो राज्यको अङ्गभन्दा नि माथिको संरचना जो तयार गरेको छ एमसिसी कानुन नेपालमा लागू गर्ने भनेको छ एमसिसी कानुन नेपालमा लागू गर्नलाई पार्लिमेन्टले पर्मिसन दिने कुरा भयो होइन र त्यो दिइसकेपछि तपाईँको नेपाल सरकारले केही गर्न पनि पाउँदैन नेपालको संविधानले छेकबार पनि गर्न पाउँदैन अरू कानुनहरूले कुनै छेकबार गर्न पनि पाउँदैन एमसिसी कानुन लागू हुने भयो सार्वभौम अधिकार नै खण्डित हुने कुरा भयो त्यसमा सार्वभौम अधिकार नै खण्डित भएर जाने कुरा भयो पार्लिमेन्टबाट गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ कानुन बनाउने सार्वभौम अधिकार नै खण्डित भएर जाने खालको दिशामा जान्छ होइन एउटा त्यो अब त्यसकारणले आर्थिक एग्रिमेन्टहरूको सन्दर्भमा गभर्मेन्टले एग्रिमेन्ट गर्छ जस अब जस गभर्मेन्टले जोड्छ ठिक गरेछ ठिक भयो भने गभर्मेन्टले जस पाउँछ बेठिक गरेछ गभर्मेन्टले बेठिक गर्यो भने अब जस पाउँछ तर सार्वभौम अधिकार खण्डित गर्ने तहसम्मको चाहिँ होइन संसदको अधिकार प्रयोग गरेर चाहिँ पार्लिमेन्टको अधिकार प्रयोग गरेर सार्वभौम अधिकार खण्डित गर्ने तहसम्म त्यो जाँदैन होइन त्यो त गभर्मेन्टले गर्ने कुराको बारेमा त चेक एन्ड ब्यालेन्स गर्ने कुरा त तपाईँको संसद छ नि निगरानी गर्ने अङ्ग त संसद छ नि होइन सरकारले किन यस्तो काम गर्यो के कारणले यो गर्यो स्वीकार्य हुँदैन सदनले चेक एन्ड ब्यालेन्स गर्ने कन्ट्रोल गर्ने काम एमसिसी एकाउन्ट चाहिँ कन्ट्रोल गर्ने काम त चाहिँ सदनलाई पनि अधिकार छ त संविधानलाई अधिकार छ संसदलाई अधिकार छ नेपालका कानुनहरूलाई अधिकार छ गभर्मेन्टले गरेको चाहिँ एग्रिमेन्ट भनेको त नियावली स्तरमा नै हुन्छ नियावली स्तरको चाहिँ तपाईँको चाहिँ निर्णय त चाहिँ ऐनले गभर्न गरिरहेको हुन्छ त्योभन्दा माथि सुपरसेट त ऐनले गरिरहेको हुन्छ ऐनभन्दा माथि संविधानले गरिरहेको हुन्छ राज्यका अङ्गहरूमा पनि त सरकारले गरिरहेको हुन्छ सरकारभन्दा माथि संसदले गरिरहेको हुन्छ होइन त्यो सबै संरचनाहरू चाहिँ तपाईँको यथावत रहिरहन्छ आफ्नो रुल गर्ने ठाउँ अथवा चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ रहिरहन्छ गभर्मेन्टले मात्रै गर्दाखेरि त्यो त नियावलीको स्तरमा हुने भयो नि ऐनको स्तरमा हुँदैन त्यो चाहिँ होइन नियावलीको स्तरमा हुन्छ त्यो नियावलीको स्तरमा हुँदाखेरि चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ रहन्छ त्यस कारणले आर्थिक सम्झौताहरूको बारेमा कहिलेकाहीँ बेठिक सम्झौता पनि गर्छन् गभर्मेन्टले चाहिँ बेठिकै सम्झौता गरेको रहेछ भने पनि चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ त रहिरह्यो त संसद त संसदले नै तपाईँको चाहिँ लास्ट चाहिँ तपाईँको सम्झौता गरिदियो भने त हातै काटेर दिएको भयो त सिधियो त त्यहाँबाट त संसदले चेक गर्न पनि नपाउने रिभ्यू गर्न पनि नपाउने यथास्थितिमा एमसिसी ल्याउन ग्रहण गर्न सकिँदैन यथास्थितिमा यो एमसिसी अगाडि बढ्न सक्ने देखिँदैन त्यही भएर हुनाले हामी दलको बिचमा कार्यदलमा पनि छलफल चलेका विषयहरू के हुन् त भन्दाखेरि चाहिँ दलहरूको बिचमा आपसी यो संशोधन गर्न जरुरी छ
आपसी सहमति जुटाउनु जरुरी छ। अहिलेको स्थितिमा यो सहमत हुन सक्ने अवस्था छैन, सहमत नभइकन अगाडि बढ्न सक्ने अवस्था छैन भन्ने कुरामै हो। अब म कार्यक्रमको ठिक अन्त्यमा यो मन्त्री परिषदले महिना दिन लाग्यो, अझै पूर्णता पाउन सकेको छैन, बग्रेलती छ, सम्बोधन हुनुपर्ने कुरा, जनताका समस्या यावत छन्, यो कहिले पूर्णता पाउँछ यो? अब यो चाहिँ निश्चय पनि मतलब मन्त्रीमण्डल गठन सुरुदेखि नै पाउनुपर्ने हो, केही विलम्ब भइरहेको छ कि माधवजीको कारणले? माधवजीलाई कुनै गठबन्धन भन्ने बित्तिकै दलहरूको आपसी सहमतिमा भन्ने बित्तिकै त्यही नै हो, सहमतिको संस्कार संस्कृति भनेर भनेको भने जस्तो टाइममै भइहाल्छ भनेर भन्न सकिँदैन। त्यसले केही वेट एन्ड सी गर्नुपर्ने, केही विलम्बहरू हुँदा रहेछन् चाहिँ। अब अहिलेको परिस्थितिमा चाहिँ तपाईँको अब गठबन्धनमा रहेका आपसी दलहरूको बिचमा सहमतिले नै अगाडि बढ्ने हो, मन्त्रीमण्डलको गठन पनि त्यसैले गर्ने हो चाहिँ। त्यसो भएको हुनाले सहमति जुटाउने प्रक्रियामै छ अहिले चाहिँ। सहमति जुटाउने प्रक्रियामा सुरुदेखि नै तयारी भनेर भनेको कांग्रेस र माओवादी नै हो। अब त्यहाँ त्यति जटिलताको विषय, कानुनी रूपले वैधानिक जटिलताको विषय रहेन। उपेन्द्रजीहरूको सन्दर्भमा बिचमा अलि लामै समय चाहिँ निर्वाचन आयोगमा परिरहेको दल सम्बन्धी मुद्दाले गर्दाखेरि चाहिँ अलि विलम्ब भएको थियो। उहाँहरूको अहिले हल भइसकेका छ, अब उहाँहरूको पनि समस्याको विषय रहेन। अब माधवजीहरूको सन्दर्भमा चाहिँ अझै पनि केही चाहिँ सायद समय लिने अथवा केही समस्याहरू अझै बाँकी छ। खास गरिकन मैले अघि सुरुमै निवेदन गरेँ, विचारको हिसाबले उहाँहरू अग्रगमनको पक्षमा हुनुहुन्छ, परिवर्तनको पक्षमा हुनुहुन्छ, यो गठबन्धनको पक्षमा हुनुहुन्छ हैन। तर विधिको हिसाबले अब उहाँहरू चाहिँ तपाईँको ओलीजीसँगै हुनुहुन्छ, एमालेसँगै हुनुहुन्छ। त्यसो भएको हुनाले यो प्रक्रिया, यो कन्ट्राडिक्सनका प्रक्रियाहरूलाई हल गर्नका लागि सायद केही समयहरू लिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब गठबन्धनमा यात्रा गर्ने भनेको आपसमा सबैको सहमतिमा यात्रा गर्नुपर्ने भएको हुनाले सहमति जुटाउने प्रक्रियामै छ। लाग्छ ढिलो चाँडो छिटै नै यो सहमति हुन्छ र छिटै विस्तार हुन्छ। सालाखाला यतितिर भन्ने केही टाइम नै फिक्स भनेर त भन्न नसकेला, तर जे होस् यो छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढ्छ। हस्, धन्यवाद चाहिँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभा सदस्य लमजुङ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.